पहिला एनालग सिस्टम भनेको एउटा दम दिने मात्रै, दम दिने हावा भर्ने खालको सिस्टम थियो। त्यसलाई अब के हुन्छ त भन्दा हावा भर्ने चाहिँ मेकानिकल हुने भयो, बाँकी सिस्टम चाहिँ एज इट इज नै हुन्छ भन्ने बुझ्नु पऱ्यो। जुन घडीको पार्ट छ, बाहिरको घडीको स्वरूप सेम नै रहन्छ, भित्रको सिस्टम पनि सेम नै रहन्छ। तर कस्तो छ भन्दा अहिले मान्छेले हरेक दिन आएर अथवा चाहिँ हप्तामा एकचोटि आएर दम दिनपर्ने कन्डिसन छ, भनेको एउटा दम दिइसकेपछि सर्टेन टाइमसँग चल्ने भयो त, र दम दिन छोडिदिने बित्तिकै के भयो त भन्दाखेरि त्यो चाहिँ तपाईँको बन्द हुने भयो। भनेको त्यो अरू कुरा एज इट इज नै रहन्छ, मात्र के हो त भन्दा मान्छेले आएर दम दिइराख्न नपरोस्। अर्को कुरा के हो त भन्दा मान्छेले दम दिइराख्ने कन्डिसनमा यो चाहिँ तपाईँको अलिकति पनि इररहरू त आउनसक्छ नि त। एक सेकेन्ड दुई सेकेन्ड चाहिँ एक दिनमा इरर आउँदै गयो भने त तपाईँको एक महिनामा त 24 सेकेन्ड 30 सेकेन्ड चाहिँ इरर आउने भयो। त्यो इररलाई चाहिँ कम गर्नको लागि भनेको एकचोटि दम दिनपर्ने कन्डिसन होइन कि, त्यो दम दिनेलाई चाहिँ मेकानिकल बनाउने, बाँकी कुराहरू चाहिँ जति पनि फङ्सनको कुराहरू छ त्यो फङ्सनलाई चाहिँ एज इट इज राख्ने तरिकाले चाहिँ हामीसँग त्यो स्कोप छ, त्यो स्कोप अनुसार हामीले अगाडि बढाउँ। अब पहिलाको कन्डिसनमा एउटा अहिले पनि एकजना मात्रै नियुक्ति थियो यो दम दिनको लागि, है घन्टाघरको घडीको दम दिनको लागि एकजना मात्रै नियुक्ति, उहाँ चाहिँ रिटायर भइसकेको पछिको अवस्थामा त्यो दम पनि कसरी दिने हो भन्ने पनि कतिपय मान्छेहरूलाई थाहा छैन। घडी चाहिँ बन्द हुनुको कारण के त भन्दाखेरि, अब त हामी त्यो बिल्डिङलाई नै रेट्रोफिट गर्दैछौँ, त्यो बिल्डिङलाई हामीले कभरअप गर्नुपर्छ सबै कम्प्लिटली, सेफ्टीको हिसाबले पनि होइन, त्यो किसिमले हामीले चाहिँ त्यसलाई चाहिँ अहिले ग्रिन नेट लगाएर चाहिँ हामीले त्यसलाई बन्द के अरे बाहिरबाट चाहिँ नदेखिने गरी, अथवा भित्रका चाहिँ जति पनि डिसमेन्टल गर्दाखेरिको अथवा चिपिङ गरेर मेटल ज्याकेटिङ गर्दाखेरि अलिअलि चाहिँ केही टुक्रा टाक्रीहरू खस्न सक्छन्, बाटोमा हिँड्नेलाई खस्न सक्छन् भनेर हामीले अहिले छोपिएको छ। त्यो पार्टलाई चाहिँ अब हामीले बिल्डिङ बुझाउने सँगसँगै हामीले चाहिँ त्यसलाई पनि जुन हाम्रो स्कोपमा रहेको छ त्यही स्कोप बमोजिम हामीले चाहिँ त्यसलाई फङ्सनल बनाउँछौँ। र त्यसलाई के बुझ्न पऱ्यो त भन्दा पहिला एनालग सिस्टम भनेको एउटा दम दिने मात्रै, दम दिने हावा भर्ने खालको सिस्टम थियो। त्यसलाई अब के हुन्छ त भन्दा हावा भर्ने चाहिँ मेकानिकल हुने भयो, बाँकी सिस्टम चाहिँ एज इट इज नै हुन्छ भन्ने बुझ्नु पऱ्यो। बिल्डिङको परिवेशमा हामी लगभग 60-65% चाहिँ फिजिकल प्रोग्रेस एचिभ गरिसकेका छौँ होइन। अब जति पनि मेजर कामहरू लाग्ने कामहरू छ, मेजर टाइम लाग्ने कामहरू चाहिँ हामीले लगभग फाउन्डेसनदेखि लिएर फर्स्ट फ्लोरकोदेखि लिएर ग्राउन्ड फ्लोरदेखि लिएर फर्स्ट फ्लोरको मेटल ज्याकेटिङको काम पनि सकिसक्यो, अनि अबका दिनहरूमा चाहिँ फिनिसिङका कामहरू लगभग 1-2 महिनापछि चाहिँ हाम्रो फिनिसिङको कामहरू स्टार्ट हुन्छ। त्यसपछि फिनिसिङको टाइमलाई कामलाई चाहिँ खासै धेरै समय लाग्दैन। त्यो किसिमले हामीलाई जुन डिजाइन चाहिँ उपलब्ध भएको थियो त्यो ड्रइङ डिजाइनमा चाहिँ उपलब्धताको आधारमा र पछि गएर रिभाइज भएको आधारमा केही समय चाहिँ अलिकति के अरे एडिसनल होला रिभ्यू गर्ने टाइमलाई, होइन भने हामीले चाहिँ जति सक्दो छिटो हामीले बुझाउने तरिका लागेका छौँ र सम्भवतः हामीले समय अवधिभित्र सम्पन्न गर्ने चाहिँ कोसिसरत छौँ। लगभग पुसको चाहिँ 1-2 गतेतिर भनौँ। डिजाइन परिवर्तन भएन होइन, डिजाइन त अलरेडी हाम्रो कतिपय पार्टहरूमा चाहिँ परिवर्तन भएर हामी ग्राउन्ड फ्लोरको चाहिँ ग्राउन्डको लेभलमा चाहिँ हामी अझै तल गएर गर्नु पऱ्यो भने त्यतिखेरै चाहिँ रिभाइज ड्रइङ डिजाइनको आधारमा सर्टेन टाइम चाहिँ ल्याप्स भएको छ होइन। त्यस्तै कुराहरूलाई कन्सिडर गर्दै अथवा चाहिँ अरू चाहिँ विद्यमान परिस्थिति चाहिँ सिर्जना भएन भने हामी समय अवधिभित्रै काम सम्पन्न गर्नेछौँ। होइन यस्तो छ, अब त्यो समय अनुकूल अनुसार हुन्छ। जस्तो चाहिँ तपाईँको अरू जस्तो कोभिड आयो बिचमा पहिलाका प्रोजेक्टहरूमा त्यस्तै कन्डिसनहरू क्रिएट भएन भने होइन, र चाहिँ ड्रइङ डिजाइनहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज भएन र हामीलाई चाहिँ त्यसरी चाहिँ सबै कुराहरू चाहिँ समयमै उपलब्धता भयो भने हामीले लगभग 1 पुसमा चाहिँ सम्पन्न गर्छौँ। त्यस्तै धेरैमा धेरै चाहिँ एक्सिड गर्ने कन्डिसन बन्यो भने हामी चैत मसान्तरसम्म हामी कम्प्लिट गर्छौँ। हाम्रो सम्झौता रकम, संशोधित सम्झौता रकम हाम्रो करिब 36,40,38,286 रुपियाँ रहेको छ। त्यो मध्येमा हाम्रो अहिलेसम्मको हालसम्मको भ्याट बाहेक है, त्यो अहिलेको 36,40,00,000 रुपियाँ भ्याट बाहेकको रहेको छ भने त्यसमा हाम्रो अहिलेसम्मको कुल खर्च भनेको तपाईँको लगभग 13,33,93,616.29 रुपियाँ रहेको छ भ्याट बाहेक। हाम्रो डेट चाहिँ 2079 साल पुसको 1 गतेदेखिबाट सुरु भएको छ होइन, र हाम्रो चाहिँ ठ्याक्कै ड्युरेसन भनेको 2081 साल पुसको 1 गतेसम्मै हो। र
हाम्रो चाहिँ अहिलेसम्मको फिजिकल प्रोग्रेसको हिसाबले हेर्ने हो भने लगभग 60% हाराइमा चाहिँ हामी फिजिकल प्रोग्रेस चाहिँ एचिभ गरिसकेका छौँ र विगतका दिनहरूमा फाउन्डेसनको काम गर्दै जाँदाखेरि यो रेट्रोफिटको काममा चाहिँ तपाईँको फाउन्डेसनको कुराहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ थाहा हुँदैन डिजाइन गर्ने बखतमा कन्सल्टेन्टको टिमहरूदेखि लिएर सबै टिमहरूलाई कतिपय कुराहरू चाहिँ एजम्सनको भरमा गर्नुपर्ने कुराहरू हुन्थ्यो भने त्यसको कारणले पनि हाम्रो चाहिँ डिजाइनहरू चाहिँ तल फाउन्डेसनमा चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि पनि सर्टेन टाइम ड्युरेसन चाहिँ हामीलाई त्यसरी पनि टाइम ल्याप्स भएर हामी अलिकति पछाडि पढ्नुको चाहिँ रिजन थियो तर हामीले त्यसलाई चाहिँ कसरी हुन्छ एचिभ गर्ने भनेर चाहिँ हामी एकदम द्रुत गतिमा लागिरहेका छौँ. कुनै पनि बिल्डिङको पार्ट चाहिँ तपाईँको चेन्ज हुँदैन. जुन पुरानो अवस्थामा थियो, जुन चाहिँ पहिलाको अवस्थामा जसरी बनेको थियो, जुन जुन मटेरियल युज गरेर बनेको थियो त्यही मटेरियल नै युज भएर बन्छ. रहेको कुरा के त भन्दा हामीले यो मेटल ज्याकेटिङ गर्ने क्रममा बिल्डिङको जति पनि तपाईँको ब्रिकको पार्ट छ त्यसलाई ग्रुप कटिङ गरेर त्यसको भित्र मेटललाई चाहिँ इन्सर्ट गरेर त्यसलाई चाहिँ फेरि पहिला बाहिर चाहिँ जे मटेरियल थियो पहिला त्यसैले हामीले कभरअप गरिन्छ. यसमा थपिएको कुरा के छ त भन्दा फाउन्डेसनभन्दा मुनि जमिनको सतहभन्दा मुनिपट्टि चाहिँ आरसिसीको टाइबिम छ. भनेको ओभरअल बिल्डिङको चाहिँ आउटर साइड र इनर साइडलाई चाहिँ तल चाहिँ बिमले चाहिँ कनेक्सन गरिएको छ. जुन बिम चाहिँ पहिलाको एक्जिस्टिङ ड्रइङमा तपाईँको बाहिरको चाहिँ बिम चाहिँ अलिकति तल बाहिर जमिन सतहभन्दा तल र भित्रको बिमको सतह चाहिँ अलिकति जमिनको सतहभन्दा अलिकति माथि थियो पहिलाको एक्जिस्टिङ ड्रइङमा. त्यो कारणले गर्दाखेरि के भयो त भन्दा हवास भनेको जुन चाहिँ मोइस्चर कन्टेन्टको चाहिँ कभर गर्नको लागि प्रोटेक्ट गर्नको लागि हवास छ यो बिल्डिङमा. जुन यो भोइडहरू देखिन्छ गोलो गोलो भोइडहरू त्यो हवास छोपिने कन्डिसन भयो. त्यसले गर्दा हामीले फेरि के रिडिजाइन गरेर के गरियो त भन्दाखेरि त्यो हवासलाई चाहिँ नछोप्ने र एजिटिज जस्तो थियो पहिलाको कन्डिसन त्यस्तैमा बनाउने भनेर भित्रको बिमलाई पनि तल सारियो होइन. त्यस्तै गरिकन घन्टाघरको पनि फाउन्डेसन हेर्दै जाँदाखेरि फाउन्डेसनको चाहिँ पार्ट चाहिँ पहिलाको भन्दा अलिकति फरक पहिला जुन एजम्सनले डिजाइन भएको थियो त्यसमा पनि अलिकति फरक कन्डिसन देखियो साइड कन्डिसन अनुसार र हामीले त्यसलाई पनि रिभाइज गरेर हामीले काम गरियो. र हाम्रो के छ त भन्दाखेरि घन्टाघर र तपाईँको त्रिचन्द्र बाहिरको स्वरूपमा केही पनि भिन्नता केही पनि आउँदैन. जै जस्तो छ त्यस्तै बन्छ. अर्को कुरा के छ त भन्दा हाम्रो पारिपट्टिको एउटा बिल्डिङ चाहिँ रेस्टोरेट बिल्डिङ छ. जुन बिल्डिङ चाहिँ रेट्रोफिट गरेर बचाउन सक्ने अवस्थामा थिएन त्यसलाई चाहिँ डिसमेन्टल गरेर हामीले फेरि जस्ताको तस्तै बनाइन्छ. तर पुरानो अस्तित्व माथि होइन कि पुरानो अस्तित्वको बाहिर मात्रै त्यसलाई चाहिँ रेट्रोफिट गरेर कभर गर्ने होइन कि त्यसको चाहिँ पुरानो अस्तित्व केही पनि रहँदैन. तर पहिलाको जुन ठाउँमा थियो त्यही ठाउँमा जस्तो थियो त्यस्तै नै रिबिल्ड हुन्छ. हामीले जुन सेफ्टर अफ फ्याक्ट्री चाहिँ रिक्वायरमेन्ट हुन्छ जुन बिल्डिङ कोडले चाहिँ एउटा सेफ्टर अफ फ्याक्ट्री फ्याक्टर चाहिँ जति दिएको छ सेफ्टीको फ्याक्टर त्यतिसम्मको चाहिँ राखेर डिजाइन गरिएको हुन्छ. त्यसले यति नै वर्ष र यति नै रेक्टरको भन्ने चाहिँ त्यसले केही कुनै पनि डिफाइन चाहिँ कहीँ पनि गरेको हुँदैन. अनि यस्तो छ त्यसलाई चाहिँ हामीले कसरी लिने भन्ने कुरा हो. यदि तपाईँको के अरे काठमाडौँमै र यहीँ इफिसेन्टर परेर यहीँ भूकम्प गयो भने त्यसको चाहिँ के अरे जनधनको क्षतिदेखि लिएर अरू कुराहरू अझै बढी हुन्छ होइन. हामीले यो बिल्डिङबाट चाहिँ के एजम्सन गर्न सकिन्छ भन्दाखेरि रेट्रोफिट भइसकेपछि तपाईँको कुनै पनि पार्टमा लोकल फेलियर चाहिँ हुँदैन. भनेको जस्तो हामीले जति पनि यो मेटलको सेक्सनले चाहिँ टाई गरेका छौँ ग्रिड जस्तो बनाएको हुन्छ त्यो ग्रिडबाट चाहिँ थोरै पार्ट डिसमेन्टल हुने अथवा एकैचोटि डिसमेन्टल हुने पार्ट चाहिँ कहिले पनि बन्दैन. र रहेको कुरा अर्को के छ त भन्दाखेरि तपाईँको के अरे भूकम्प यति नै ठिक छ उति नै ठिक छ भन्ने चाहिँ बिल्डिङ कोडमा पनि समावेश गरिएको छैन. बिल्डिङ कोडको चाहिँ सेफ्टर अफ फ्याक्ट्री चाहिँ फ्याक्टर चाहिँ जति छ त्यो अनुसारको डिजाइन गरिएको हुन्छ. त्यही जुन डिजाइन हामीसँग चाहिँ उपलब्ध भएको हुन्छ त्यही डिजाइन अनुरूप चाहिँ हामीले काम गर्ने हो.